नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी संवाद गर्नेछौँ गैर सांसदलाई मन्त्री किन बनायो भनेर चाहिँ अहिले प्रश्न उठिरहेका छन्। चुनाव नजिकिएको छ तर गैर सांसद किन मन्त्री बने त? के हाम्रो देशमा सांसदहरूको कमी थियो भन्ने प्रश्न अहिले उठिरहेको छ। बनाउनु पर्ने बाध्यता के? अर्थात् कानुन मन्त्री गोविन्द बन्दी, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, गोविन्द प्रसाद शर्मा, उहाँलाई किन मन्त्री बनाइयो भन्ने अहिले प्रश्न उठिरहेको छ। आज हामी यो पाठमा टेकेर संवाद गर्छौँ। त्यसगरी राजदूत सिफारिसमा पनि योग्य व्यक्ति भन्दा पनि आफ्ना नजिकका व्यक्तिलाई सिफारिस गरियो भन्ने पनि यसले पनि चर्चाको विषय पायो। कारण किन राजनीति यसरी घुमिरहेको छ? आफ्नाहरूलाई मात्रै किन खोल उडाइरहेको छ? किन अवसर दिइरहेको छ? आज हामी यो पाठमा पनि संवाद गर्नेछौँ। त्यसगरी चुनाव नजिक भएको छ तर यता कता संवाद के आइरहेको छ भने चुनाव फेरि पनि सर्छ। किन सर्छ? अझ भन्नै पर्दाखेरि नेकपा नेत्रविक्रम चन्दले लिड गरेको पार्टीले पनि चुनावमा भाग लिने र उहाँको पार्टीलाई कारण देखाएर चुनाव सर्छ भन्ने पनि यता कता संवाद चलिरहेको छ। त्यसैगरी देशको अर्थतन्त्र कमजोरको न्यूमा पनि चुनाव सर्ने हो कि भन्ने अहिले आकलन हुन थालेको छ। संवाद पनि बाहिर आएको छ। के हो? आज हामी यो तीनवटा पाठमा विशेष गरी संवाद गर्नेछौँ। त्यसैगरी निर्वाचनको बारेमा संवाद गर्नेछौँ। यो तीनवटा पाठमा विशेष गरी संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद। अब सुरुमै के सोधे भने अहिले के बहस चलिरहेको छ भने गैर सांसदलाई कानुन मन्त्री बनाउनु पर्ने अवस्था किन आइपर्यो भनेर अहिले संवाद चलिरहेको छ। अर्थात् कानुन मन्त्री गोविन्द बन्दी। अब निश्चय पनि नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न चरणमा विभिन्न इस्युहरूले चर्चा परिचर्चा पाएको यथार्थता पनि हो। यसै सन्दर्भमा वर्तमान गठबन्धनको सरकारले अब नेपालमा सबै पार्टीहरूमा प्रत्यक्ष निर्वाचित समानुपातिकबाट आएका सांसद, राष्ट्रिय सभाबाट आएका सांसद हुँदाहुँदै पनि एउटा चाहिने अधिवक्ता र कानुनको चाहिने ज्ञाता व्यक्तिलाई कानुन मन्त्री किन बनायो भन्ने कुरा पनि बजारमा चर्चा परिचर्चा पनि छ। यो यथार्थता पनि हो, हुनु पनि पर्छ। किन चाहिँ मन्त्री बनायो भन्ने कुरामा पनि सरकार र राजनीतिक दलले त्यसको बारेमा जनताले भन्नु पनि पर्छ, हैन? अब हाम्रो भनाइ के हो भने गोविन्द बन्दी शर्मा पौडेल शर्मा कोइराला नेपालको सङ्क्रमणकालीन न्याय र वृहत शान्ति सम्झौता, अन्तरिम संविधानले निर्देशित गरेका प्रिन्सिपल र सङ्क्रमणकालीन न्यायको माध्यमबाट नेपालमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि चाहिँ हिजो सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण स्टेक होल्डरहरू दण्ड पीडितहरूकै सँगैमा एउटा कानुनको ज्ञाता र कानुनको विज्ञका कारणले, अन्तर्राष्ट्रिय विज्ञ भएका कारणले गर्दाखेरि पनि उहाँ लामो समयसम्म दण्ड पीडितहरूकै सँगै हुनुहुन्थ्यो। उहाँ राज्यलाई प्रश्न सोधिरहने व्यक्ति हो। उहाँ सँगसँगै समग्र सबै दण्ड पीडितहरू राज्यलाई सधैँ नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्यो। यो जघन्य अपराध र युद्ध अपराधमा संलग्न भएका अपराधीहरूलाई चाहिँ नै अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्यो, कारवाही गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ भनेर सबै दण्ड पीडितहरूको माझमै उहाँले चाहिँ सधैँ सरकार र राजनीतिक दललाई प्रश्न उठाइरहनु भएको थियो। र कालान्तरले गर्दाखेरि, समय परिस्थितिले गर्दाखेरि अहिले हिजो प्रश्न सोधिरहने व्यक्ति आज उत्तर दिने ठाउँमा हुनुहुन्छ। र एक हदसम्म एज म निरपेक्ष हिसाबले राजनीतिक विश्लेषकको हिसाबले भन्दा पनि नेपालको सङ्क्रमणकालीन न्यायको कुनै एउटा एङ्गलको एउटा नेतृत्व गर्ने व्यक्तिको हिसाबले पनि मैले एउटा भन्दै गर्दाखेरि उहाँलाई कानुन मन्त्रीमा ल्याउने सरकारले ल्याउने जाने आधारहरू प्रशस्त गर्नुपर्छ। के आधारले उहाँलाई मानेमा ल्याइयो र किन ल्याइयो र उहाँले के मानेमा ल्यायो भन्ने कुराको चाहिँ पनि राजनीतिक दल र सरकारले चाहिँ जवाबदेही बन्नुपर्छ भन्ने कुरा एउटा पार्ट हो। अर्को कुरा उहाँ विज्ञ हो, उहाँको विज्ञतामा कुनै चाहिँ समस्या छैन, ज्ञाता पनि हो। हिजो तपाईँको चाहिँ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्दाखेरि पनि उहाँ के अरे चाहिँ उहाँको सहजीकरण तपाईँको चाहिँ इन्टरप्रिटेसन अफ डिक्लेरेसनको माध्यमबाट सहजीकरण गर्ने उहाँले एउटा भूमिका खेल्नु भएको थियो।
हिजो सर्वोच्च अदालतमा पनि के अरे चाहिँ संसद पुनर्स्थापनको मुद्दामा उहाँले के अरे चाहिँ विघटन गर्ने विरुद्धमा पनि पुनर्स्थापन गर्ने मुद्दामा लिडिङ पनि गरिरहनु भएको थियो होइन। त्यो हदमा उहाँले पालोको पैँचोको उसलाई गुण तिर्ने हिसाबले मन्त्री ल्याइएको हो भने योगदान छ भन्ने कुरा बुझियो। उहाँको त्यो मानेमा सरकार बनाउने, संसद पुनर्स्थापना गर्नेमा, एमसिसी पास गरिदिने सवालमा उहाँलाई मन्त्री के अरे बनाइएको हो भने त्यसप्रति हामी सबै नेपाली नागरिकहरूले गम्भीर प्रश्न सोध्नु जरुरी पनि छ। गुण तिर्ने सवालमा मन्त्री बनाइने, सरकारको चाहिने कुनै संवैधानिक निकायमा ल्याइदिने कुरा हो भने अनि यत्रो चाहिँ जनताबाट निर्वाचित भएका प्रत्यक्ष निर्वाचित सांसदहरू छन्, राष्ट्रिय सभाका सांसद छन्, समानुपातिक सांसदहरू हुनुहुन्छ, उहाँको चाहिँ भूमिका के हुने त? एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिने हिजो चाहिने तपाईँको चाहिने सर्वोच्च अदालतका प्रधान न्यायाधीशले परमादेश दिएर प्रधानमन्त्री बनाइदिए बापत उहाँलाई गुण तिर्नको लागि चाहिँ उहाँको चाहिँ आफन्त पर्ने गजेन्द्र हमाललाई मन्त्री बनायो भनेर बजारमा ठुल्ठुला चाहिँ के अरे चाहिँ हुइँहरू फिटिएका थिए। गजेन्द्र हमाल एउटा राजनीतिक विज्ञ हुनुहुन्थ्यो, राजनीतिक पार्टीको नेता हुनुहुन्थ्यो, उहाँलाई बनाउँदाखेरि विवाद आयो, प्रधान न्यायाधीशसँग जोडेको कुरालाई आयो भने अहिले चाहिँ कानुन मन्त्री गोविन्द बन्दी यदि भनिदिनु पर्यो, राज्य राजनीतिक दलले भनिदिनु पर्यो, पत्रकार सम्मेलन मार्फत भनिदिनु पर्यो, सबै नेपाली जनताहरूलाई चाहिँ सूचित के गरिदिनु पर्यो भने गोविन्द बन्दी बनेको सङ्क्रमणकालीन न्यायको विज्ञ हो, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हो, उहाँले नेपालको सङ्क्रमणकालीन न्याय शान्ति प्रक्रियाका बाँकी भएका कार्यभार चाहिनेलाई पुरा गर्ने अभियानमा उहाँको की पार्ट त हो भन्दा म भन्दैन। एउटा कानुन मन्त्री नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निम्ति राजनीतिक दलको विल पावर आवश्यक छ। हेर्नुहोस्, नेपालका द्वन्द्वपीडित साथीहरू म कुनै संस्थाको नेतृत्व गरिरहेको छु, हामी विभिन्न चरणमा सरकार र राजनीतिक दललाई ज्ञापन पत्र बुझाइरहेका छौँ, तर सरकार र सरकारका प्रतिनिधि मन्त्रीहरूको मुखबाट के सुनिन्थ्यो भन्दाखेरि ज्ञापन पत्र बुझाएर मात्र यो शान्ति प्रक्रिया टुङ्गिँदैन। काङ्ग्रेस, एमाले, माओवादी, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली प्रचण्डको विल पावर चाहिँ क्लियर भयो भने शान्ति प्रक्रियाको बाँकी कार्यभार टुङ्गिन्छ, होइन भने ज्ञापन पत्र बुझाएर कानुन मन्त्री आएर परराष्ट्र मन्त्री गृहमन्त्री आएर केही हुनेवाला छैन भनेर भन्दै गर्नुभएको थियो। त्यो भएको हुनाले यदि चाहिँ अहिलेको कानुन मन्त्री विज्ञ हो, दण्ड पीडितहरूसँग चाहिँ उहाँको चाहिँ सामञ्जस्यता छ, उहाँसँग घुलमेल गरेर हिँड्नु भएको, उहाँको दण्ड पीडितको मुद्दा उहाँले नै हिजो चाहिँ उठान गर्दै हिँड्नु भएको हो। अब अहिले स्वयं उहाँ चाहिँ उत्तर दिने ठाउँमा भएको हुनाले केही सहजीकरण भूमिका उहाँले खेल्नुहुन्छ भन्ने मानेमा उहाँले मन्त्री ल्याएको भन्ने कुरा पनि राज्यले प्रश्न पारिदिनु पर्यो, दलले प्रश्न पारिदिनु पर्यो। त्यसमा उहाँ मन्त्री भएकोमा उहाँलाई चाहिँ बधाई पनि छ, उहाँको कार्यकाल सफल पनि होस् र शान्ति प्रक्रियाका बाँकी कार्यभार निरपेक्ष रूपमा उहाँले के अरे चाहिँ सफलताको उन्मुक्ति र एउटा वातावरणमा चाहिँ अगाडि बढाइदिनु आह्वान पनि गर्न चाहन्छौँ हामी। र अर्को कुरा चाहिँ के छ भने जसरी उहाँले तपाईँको चाहिँ एमसिसी पास गर्दाखेरि इन्टरप्रिटेसन अफ डिक्लेरेसनको माध्यमबाट एमसिसी पास गर्नुभयो, अहिले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पनि त्यही इन्टरप्रिटेसन अफ डिक्लेरेसन हिसाबले चाहिँ पास गरिदिने हो भने त्यो कतिको चाहिने एउटा चाहिने फलदायी हुन्छ, कतिको चाहिने एउटा न्यायमुखी हुन्छ, कतिको एउटा परिणाममुखी हुन्छ, कतिको नेपालको सङ्क्रमणकारीलाई व्यवस्थापन, नेपालको द्वन्द्वलाई व्यवस्थापन गर्न सकिने कुरामा सकिने अहिले कतिको कन्ट्रिब्युसन गर्छ भन्ने कुरामा पनि एउटा त्यसले चाहिँ मलजल पुगाउनमा उहाँको भूमिका हुन्छ। तपाईँले यो सन्दर्भमा जोडिहाल्नुभयो, उहाँको नामलाई लिएर शान्ति प्रक्रिया र द्वन्द्व पीडितका समस्यासँग जोडेर उहाँलाई चाहिँ मन्त्री बनाएको भन्ने पनि संवाद यता कता चलिरहेको छ। तपाईँले पनि दोहोऱ्याउनु भयो त्यो कुरा। अरू यो देशमा सांसद जो विज्ञ छन् कानुनी पाटोमा रहेर उहाँहरूलाई पनि नियुक्ति गर्न सकिन्थ्यो। अर्को कुरा, उहाँले मात्रै शान्ति प्रक्रियाका केसहरूमा चाहिँ नि अघि बढ्न सक्नुहुन्छ भन्ने आधार के त? यसलाई मैले अघि नै भनिसकेँ, त्यो नाम किन दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँको हिजो रमेश लेखक, त्यसै गरेर प्रदीप ग्यावली, त्यसै गरेर अरू दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँ हिजो उहाँ सांसद हुनुभएको छ, मन्त्री पनि बसिरहनु भएको छ, अहिले पनि त्यो टेबलमा मन्त्री बनाउन सक्ने स्थिति उहाँलाई थियो नि। तर गोविन्द शर्मा कोइरालालाई मात्र किन मन्त्री बनायो भन्ने कुरामा हाम्रो शङ्का के हो भने उहाँ कहीँ दलका नेताहरूको चाहिँ आशीर्वाद लिएर त आउनु भएको होइन। यो त तपाईँले प्रश्न पार्नु पर्यो। यदि त्यो हो भने दलका नेताहरूलाई रिजाएर खुसी बनाएर म यस्तो सबै कुरा चाहिँ जिम्मा लिएर आउँछु भन्ने हिसाबले उहाँ चाहिँ आउनु भएको हो भने उहाँले त्यो काम जुन जिम्मेवारी दिन्छु कमिटमेन्ट गरेर आउनु भएको थियो त्यो कमिटमेन्ट पुरा गर्न सक्ने स्थिति सिर्जना भने के गर्ने त? त्यसप्रति हाम्रो गम्भीर चाहिँ शङ्का चाहिँ छ उहाँप्रति। तर आशा के मानेमा छ भने सिङ्गो शान्ति प्रक्रियामा अन्तिम पाटो छ सङ्क्रमणकालीन न्यायको कानुन बनाउने,
सङ्क्रमणकालीन न्यायले निर्देश गरेका प्रिन्सिपल दुईटा आयोग छन्, अपुरा ऐनहरू छन्। ती अपुरा ऐनमा लाई संशोधन गरेर हैन संशोधन गरेर पीडितलाई न्याय दिने र पीडितलाई कारबाही गर्ने एउटा विधि प्रक्रिया बनाएर नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने हिसाबले उहाँले चाहिँ सहजीकरणको भूमिका मात्रै फेरि कानुन मन्त्रीले सबै कुरा चाहिँ आकाशै के अरे पल्टाइदिनुहुन्छ भन्ने कुरामा हामी आशा पनि गर्दैनौँ नेपाली जनताहरू। तर उहाँको भूमिका त्यो रहन्छ कि भन्ने हो हैन, त्यो भन्ने हो। त्यो यदि त्यो हो भने होइन, उहाँले चाहिँ कुनै नेताहरूको चाहिँ नेताहरूलाई रिजाएर नेतालाई सबै कुरा गरेर एउटा उदाहरणको रूपमा इन्टरप्रिटेसन अफ डिक्लेरेसनको भूमिका थियो। त्यसै गरी सङ्क्रमणकालीन न्यायको मुद्दामा उहाँको चाहिँ न्यायको इस्युमा उहाँको दण्डपीडितसँग माझमै हुनुहुन्थ्यो, हिजो प्रश्न गरिरहनुहुन्थ्यो। आज उत्तर दिने ठाउँमा उहाँ हुनुहुन्छ, त्यो उत्तर कसरी दिने भन्ने कुरामा पनि उहाँलाई चाहिँ हाम्रो चाहिँ सुझाव के हो भने तपाईँले सही उत्तर दिनु होला। सङ्क्रमणकालीन न्यायको मुद्दालाई चाहिँ टुङ्ग्याउने हिसाबमा तपाईँले राजनीतिक दललाई चाहिँ राम्रो सुझाव दिनु होला, राम्रो ऐन ल्याउनु होला हैन। विधि प्रक्रिया पद्धति बनाएर जाने प्रक्रियामा तपाईँले सहजकरण गरिदिने हुने हिसाबमा उहाँहरू आउनु भएको भने उहाँलाई स्वागत छ, सम्मान छ। तर चाहिँ यत्रो विद्वान अरू चाहिँ विज्ञ हुँदाहुँदै सांसद हुँदाहुँदै पनि उहाँलाई किन ल्यायो भन्ने कुरामा गम्भीर शङ्का चाहिँ हो। तपाईँले के जोड्नु चाह्यो भने राजनीतिक पृष्ठभूमि उहाँको परिपक्व छैन हेर्दाखेरि, यता कता कहीँ पनि देखिँदैन हेर्दाखेरि। तर उहाँले तपाईँले भनेका पछिल्ला घटनाहरूमा यो गठबन्धनलाई सहजीकरण पक्कै पनि गर्नुभएको छ। ल्यान्डिङ गर्ने व्यक्तिमध्ये उहाँ पनि एक हुन्। त्यसकारण नै आशीर्वाद पाएको हो कि भन्ने आकलन पनि यता कता गरिएको छ। वास्तविक देखियो त्यो एकदम सही कुरा हो। मैले भने नि होला, यसमा चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले आशीर्वाद पालो हिजो चाहिँ गजेन्द्र हमाललाई जसरी चाहिँ सम्मानित मैले तपाईँकै मिडियाबाट भन्दै गरेका थिएँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले चाहिँ परमादेश के अरे चाहिँ परमादेशबाट चाहिँ एउटा चाहिँ जारी गर्यो र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। त्यसको गुण तिर्नको लागि चाहिँ गजेन्द्र हमाललाई मन्त्री बनाइयो भन्ने कुराको हिजो व्यापक चाहिँ चर्चा परिचर्चा थियो। त्यसको बारेमा खण्डन पनि गऱ्यौँ हामीले। र अहिले गठबन्धनलाई जोगाइराख्नको लागि गठबन्धन कानुनी कुराहरू, गठबन्धनका केही कुराहरू चाहिँ टेक्निकल कुराहरूलाई पनि व्यवस्थापन गर्ने सवालमा सर्वोच्च कानुनको कुरामा सङ्क्रमणकालीन न्यायको मुद्दाको हिसाबमा पनि अहिले तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई म सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो नयाँ वर्ष 2079 को पाउन्ड अवसरमा उहाँलाई चाहिँ हार्दिक शुभकामना दिँदै उहाँले यो शान्ति प्रक्रियालाई कुनै पनि हालमा टुङ्ग्याउनै पर्छ। टुङ्ग्याउनु पर्ने सवालमा ब्ल्याङ्केट एमनेस्टी दिने कुराहरू, अपराधीलाई जघन्य अपराधमा संलग्न भएका पीडितहरूलाई चाहिँ कानुनको कठघारमा नल्याएर क्लिन चिट दिने प्रक्रियाको चाहिँ कानुन बनाउने हिसाबमा अग्रसर सरेर काम गर्ने हो भने त्यो कामप्रति सिङ्गो नेपाली जनता र दण्डपीडितहरूले खबरदारी गर्नेछ। अपराधीलाई कारबाही गर्ने, पीडितलाई न्याय दिने एउटा कानुन बनाउने कुरामा माननीय मन्त्री गोविन्द बन्दीले सहजीकरण गरेर एउटा शान्ति प्रक्रियालाई लजिस्टिक रूपमा इन्ड गर्ने एउटा वातावरण बनाउने हो भने उहाँप्रति नमन नेपाली जनताले नमन गर्नेछन् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। तर लोकतान्त्रिक पद्धति अनुसार उहाँको नियुक्ति सही हो कि होइन? अब मैले भनिसकेँ नि, मैले भने नेपालको संविधानमा गैर संसदलाई 6 महिनासम्म मन्त्री बनाउने प्रावधानै छ। त्यो प्रावधान के मानेमा यो सरकार र दललाई आयो भन्ने कुरामा गम्भीर चाहिँ प्रश्न स्पष्ट हुनु पर्ला नि त। त्यो राज्य स्पष्ट हुनु पर्यो, दल के कुरा त उल्लेख गरेको होला हो। त्यो चाहिँ मन्त्रीजीले पनि भन्नु पर्यो, म यो कारणले आयो भन्नु पर्यो। राजनीतिक दलका नेताले पनि गोविन्द कानुन मन्त्रीलाई यसरी ल्यायो भन्ने कुरा भन्नु पर्यो। संविधानले किन स्पेस दिएको छु मैले भनेर चाहिँ संविधानले त बोलेको होला नि। संविधान यस्तो छ, संविधानमा के छ भन्नुहुन्छ भने गैर संसदलाई 6 महिनासम्म मन्त्री बनाउने प्रावधान चाहिँ उप प्रधानमन्त्री राज्य मन्त्री बनाउने प्रावधान छ नेपालको संविधानमा। त्यो संविधान अन्तिम अवस्था प्रयोग गरेर गोविन्द बन्दीलाई मन्त्री ल्याउनु पर्ने स्थिति त म देख्दिनँ थिएँ। हेर्नुहोस् होइन, देख्दैन थिएँ, त्यो वातावरण आइपरेको देख्दैन थिएँ। त्यो उहाँको वातावरण के छ भने उहाँ यो राष्ट्रिय राजनीतिक दलहरूभित्रको कानुनी कुराहरू, उहाँ सङ्क्रमणकालीन न्यायको एउटा ज्ञाता, मैले बारम्बार भनिसकेको छु, अन्तर्राष्ट्रिय विज्ञ पनि हो उहाँ। एमसिसीको कुरामा उहाँले भूमिका खेल्नु भएको छ, भन्नु पऱ्यो। एमसिसीमा उहाँले भूमिका खेल्नु भएको थियो, राम्रो भयो। सर्वोच्च अदालतको बाट संसद पुनर्स्थापना गर्नेमा उहाँले ठुलो भूमिका थियो। उहाँ सबैको चाहिँ एउटा मिलाउन सक्ने व्यक्ति थियो। यो मुद्दालाई पनि मिलाउने हिसाबले उहाँले ल्याएको भने राज्यले भनिदिनु पर्यो, राजनीतिक दलले भनिदिनु पर्यो होइन। त्यो भएको हुनाले त्यो भनिदिनु पर्यो। जनता त्यो जान्न चाहन्छन्।
होइन। अब चाहिँ उहाँलाई नियुक्ति गर्यो भन्ने कुरामा हाम्रो चाहिँ के भन्दाखेरि नियुक्ति गर्यो उहाँले चाहिँ उहाँले किन गर्यो के गर्यो भन्ने विरोध गरिहाल्नुपर्ने स्थिति पनि देख्दैन। उहाँले चाहिँ कानुन मन्त्री उहाँ आउनुभयो, उहाँले चाहिँ ठुलै काया पलट गर्नुहुन्छ भन्ने कुरा पनि छैन। तर चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ सांसद हुँदाहुँदै पनि यो चाहिँ एउटा व्यावहारिक क्षणभन्दा पनि यो गलत ट्र्याक बस्न जान्छ भन्ने कुरामा हाम्रो चाहिँ खबरदारी चाहिँ हो कि जस्तो लाग्छ मलाई। अब थोरै पाटो परिवर्तन गरेँ मैले। 20वटा राजदूत सिफारिस प्रक्रिया पनि विवादित भन्यो हेर्दाखेरि। योग्य व्यक्तिहरू, अनुभवी व्यक्तिहरू भन्दा पनि आफ्ना नजिकका व्यक्तिहरूलाई बढी प्राथमिकता दिइयो भन्ने संवाद पनि चलिरहेको छ। पटक पटक यस्तै किन हुन्छ? यस्तो छ हेर्नुहोस्, नेपालको राष्ट्रिय राजनीतिलाई म कहिले के भन्छु भन्दाखेरि मैले भने हामी संसदीय व्यवस्था मान्ने देशका एउटा नागरिक हौँ। आज सङ्घीय गणतन्त्र नेपालको संविधान बनिएको छ, 3 तहका सरकार छन् होइन। तर चाहिँ देश अहिले एकदमै आर्थिक स्थितिमा एकदम भयावह स्थितिमा छ हेर्नुहोस्। सरकारले सरकारी खर्च धान्न सक्ने स्थिति पनि देखिँदैन हेर्नुहोस्। भने यस्तो अवस्थामा निर्वाचन पनि अगाडि आएको स्थिति छ। यस्तो अवस्थामा के अरे चाहिँ आचार संहिता लाग्नुभन्दा 1 दिनभन्दा अगाडि फटाफट ठुल्ठुला नियुक्ति गर्ने जुन नेपालको सरकार नेपालको राजनीतिक दलको चाहिँ सिफारिसमा जुन भयो नि, ती राजनीतिक हिसाबले राजनीतिक दलको सिफारिसमा सरकारले गर्छ। यो स्वाभाविक पनि एक हिसाबले स्वाभाविक हो। दलले आफ्ना कार्यकर्ताहरूले आफ्ना मान्छेलाई चाहिँ राजनीतिक हिसाबले भागभण्डा भयो भने चुनाव नजिक आइरहेको छ, चुनावमा हामीलाई सुविधा हुन्छ, हाम्रो बहुमत आउँछ भन्ने कुरा स्वाभाविक कुरा हो। तर यथार्थता के हो भने देशको अर्थतन्त्र डामाडोल हुने स्थितिमा गइरहेको छ। आर्थिक क्राइसिसहरू छन्। यो अवस्थामा सरकारी व्यवहार चाहिँ खर्च गर्नको लागि त्यो अनावश्यक हिसाबले चाहिँ नियुक्ति गर्नुपर्ने जरुरी देखिन्थे एउटा कुरा। अर्को कुरा राजनीतिक नियुक्तिको आधारमा राजदूतहरू नियुक्ति भएका छन् नि। राजदूत नियुक्ति पनि विज्ञ व्यक्तिले राजनीति नियुक्ति, विज्ञ व्यक्तिले राजनीति नियुक्ति गर्नुपर्ने जो व्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपाल र जुन देशमा राजदूत हुनुभएको छ त्यो देशको सम्बन्धलाई मजबुत बनाउन निमित्त पञ्चशीलका सिद्धान्तमा आधारित रहेर नेपालको राष्ट्रियता नेपालको स्वाभिमान अखण्डतामाथि असर नगर्ने खालका चाहिँ सम्बन्ध स्थापित गर्ने एउटा कङ्क्रिट बोल्ड डिसिजन भएको डिसिजन गर्न सक्ने डिप्लोमेटिक मान्छेले नियुक्ति गर्नुपर्छ। अहिलेको यो सङ्कट नै उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन सक्नुपर्ने अवस्थाका विज्ञहरू चाहियो हाम्रो। त्यो चाहियो हामी त्यो त्यस्ता विज्ञ चाहियो। अब अहिले कस्ता खालका मान्छे राख्नु भएको छ भने नेताका चाहिँ नातेदारहरू, नेताका आसेपासीहरू, जागिरी दिन दाइ भाइहरू जागिरी खुवाउनको लागि चाहिँ मात्रै नियुक्ति गरेको हो जस्तो मेरो चाहिँ विश्लेषण हो। यो यथार्थ पनि त्यही हो। ल भनिदिनुहोस्, जापानको तपाईँको चाहिँ कतारको राजदूतको, मलेसियाको राजदूतको, कोरियाको के तपाईँको चाहिँ अस्ट्रेलियाको राजदूत को भयो, इन्डियाको राजदूत को ल भनिदिनुहोस् त तपाईँको मिडियाबाट। त्यसले नेपाल र इन्डियाको सम्बन्ध मजबुत बनाउन सक्ने विज्ञ व्यक्तिको खोजी त्यहाँ हुनु पर्यो। नेपाल र चाहिँ चीनको सम्बन्ध मजबुत बनाउन खालको चाहिँ व्यक्तित्व त्यो चीनको राजदूत बनाउनु पर्यो। अमेरिकी राजदूत त्यस्तो सम्बन्ध बनाउने अमेरिकी राजदूत बनाउनु पर्यो। यहाँ त के छ भने दलको झन्डा बोक्ने, दलको यसम्यान, दलको कार्यकर्तालाई चाहिँ जागिरी खुवाउनको लागि पठाउने हिसाबले जुन नेपालको डिप्लोमेटिक हिसाबले खेलसक्राइ गर्यो नि, योले चाहिँ नेपालका राष्ट्रिय राजनीतिक दलहरूले सबक सिक्नुपर्छ। हेर्नुहोस्, म सधैँ भन्दै गर्दछु नेपालको राष्ट्रिय राजनीतिक दलका नेताहरूको चाहिँ अकर्मक नेता हो नि। उहाँको यो खेलाची अकर्मक नेताले गर्दाखेरि विभिन्न शक्ति केन्द्रहरू यो सरकार र यो राजनीतिक दलको विरुद्धमा नयाँ किसिमको चाहिँ मोर्चा खडा गरेर आउन सक्ने विद्यमान स्थिति देशमा छ। हेर्नुहोस्, यो किन त भने यो राष्ट्रिय राजनीतिक दलका नेताहरूको यो चाहिँ तपाईँको चाहिँ यो अकर्मक नेता भन्छु। देश एकातिर गइरहेको छ, उहाँले काम अर्कोतिर गरिरहनु भएको छ। नेपाली जनताको हालत हेर्नुहोस्। नेपाली जनताले सरल र पलट मूल्यमा दैनिक उपभोग्य वस्तु प्राप्त गर्न पाउनुपर्ने र सुखी नेपाली समृद्ध नेपाल बनाउनु पर्ने, वातावरणका नागरिक बनाउनु पर्ने राज्यको दायित्व हो नि। राजनीतिक दलको दायित्व पनि त्यही हो नि। तर राजनीतिक दलले आफ्नो भागभण्डा खोजेर आफ्नो कार्यकर्ता, आफ्नो सङ्गठन मात्रै बनाउने हिसाबले उहाँहरू लागिरहनु भएको छ भने त्यो नेपाली जनताले अब आउने चुनावले उहाँलाई झापड दिनेछ। नेपाली जनताले अब आउने चुनावमा उहाँलाई चाहिँ सजाय दिनेछ। राम्रो काम गर्ने दललाई चाहिँ पुरस्कार स्वरूप उहाँले अगाडि बनाउनेछ। जनता नै न्यायालय होइन भने उहाँले चाहिँ जुन किसिमको चाहिँ हुर्मत गरिरहनु भएको छ त्यो हुर्मतको विरुद्धमा नेपाली जनताले पक्कै पनि उहाँलाई चाहिँ सजाय दिनेछन् भन्ने मेरो नेपाली जनताको निरपेक्ष एउटा चाहिँ राजनीतिक विश्लेषणको बोली हो मेरो। त्यो भएको हुनाले यस्ता किसिमका चाहिँ फजुल खर्चमा राज्य नलाग्न। त्यसो भए राजदूत सिफारिस न्यायोचित छैन, यो चाहिँ अव्यावहारिक छ। न्यायोचित पनि छैन, अव्यावहारिक पनि छैन। यो बेलामा राजनीति नियुक्ति गर्ने भागभण्डाको आधारमा
विज्ञ लिएर आउनु पर्यो, ल भन्नुहोस्, विज्ञ व्यक्ति ल्याउनु पर्यो नि। राजदूत खाली छन्। कूटनीतिक सम्बन्ध मजबुत बनाएर नेपालको सम्बन्ध अन्तर्राष्ट्रिय जगतमा एउटा चलायमान सम्बन्ध बनाउने व्यक्ति चाहियो हामीलाई। हामीले फलानाको भाइ, ढिस्कानाको साला, ढिस्कानाको भतिजो, ढिस्कानाको ज्वाइँ भन्ने व्यक्ति हामीले चाहिएको छैन। हामीलाई विज्ञ व्यक्ति चाहिएको छ। रामबहादुर श्यामबहादुर जो भए पनि एउटा विज्ञ व्यक्ति, जसले राजदूत भनेको त त्यो पद हो जसलाई वैदेशिक सम्बन्धलाई स्थापित र मजबुत बनाउन भूमिका खेल्नु पर्दछ भन्ने हो नि। तर नेपालका राष्ट्रिय राजनीति दलले खिलास गरे। मेरो कोटामा मेरो भाइ, मेरो नातागोता, मेरो आफन्त मात पऱ्यो भने उसलाई मैले बनाएको छु, मेरो पार्टीको लागि काम गर्ला भन्ने हिसाबले जुन राजनीति नियुक्ति गर्ने परम्परा छ, तपाईँको संवैधानिक आयोगमा नियुक्ति गर्ने परम्परा छ। जस्तै अहिले मन्त्री नियुक्ति गर्यो भन्नुभयो नि, यो पनि कुनै दल संवादमा फरक छैन, कुनै फरक छैन। त्यो स्वार्थ जोडिएको थियो, सबैमा स्वार्थ जोडिएको थियो। यो स्वार्थ सिद्ध गर्ने जुन परम्परा जुन नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समयमा बढ्दै गयो नि, त्यसले नेपालको चाहिँ अर्थतन्त्र, नेपालको समृद्धिलाई सधैँ पछाडि पारिरहेछ। मैले तपाईँसँग विगतमा पनि कुरा गरेँ, आर्थिक क्रान्तिका बाटाहरूको बारेमा राज्य राजनीतिक दलहरू जवाबदेही बन्न सक्दैन छैन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने हिसाबमा अर्थतन्त्र चलायमान गर्नुपर्छ भन्ने छैन। विवेकशील एउटा स्वाभिमानी, एउटा श्रमशील, एउटा विवेकशील एउटा नागरिक बनाउनुपर्छ भन्ने हिसाबमा राज्य राजनीतिक दल जवाबदेही छैन। तर आफ्नो कार्यकर्ता, आफ्नो चाहिने आसेपासेलाई मात्रै कसरी चाहिने यसम्यान बनाउने, कसरी पिए बनाउने, कसरी चाहिने के अरे तपाईँको चाहिने संवैधानिक चाहिने पदमा नियुक्ति गर्ने, राजनीति नियुक्ति गर्ने भन्नेमा मात्रै राष्ट्रिय राजनीतिक दलको गिद्धेडिसी त्यहाँ जान्छ भने नेपाली जनताको दुर्दशा उस्तै हालत हुनेछ। त्यो भएको हुनाले नेपाली जनताले पक्कै पनि यसको विकल्प यो हो भन्ने प्रश्न चाहिँ उहाँहरूमा सुरक्षित हुन्छ भन्ने मेरो चाहिँ अनुमान हो। तपाईँले आर्थिक सङ्कटको पाठ पनि धेरै जोड्नु भयो। अहिले आर्थिक सङ्कट देशमा छ, यसमा सबै एक ठाउँ हुनुपर्थ्यो, सबै निकायहरू एक ठाउँमा आएर संवाद गर्नुपर्थ्यो, बहस गर्नुपर्थ्यो। तर राष्ट्र बैङ्कका गभर्नर नै निलम्बनमा परे। अब यहाँ पनि स्वार्थ जोडिएको हो। यसमा मेरो चाहिँ यसमा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने, अर्थमन्त्री नियुक्ति गर्ने कुरामा अर्थमन्त्री र प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, यी एउटा प्रधानमन्त्रीले आफ्नो टिममा वैदेशिक सम्बन्धलाई समृद्ध बनाउनको निमित्त परराष्ट्र मन्त्री एकदमै आवश्यक व्यक्तित्व हुनुपर्छ। अर्थतन्त्रको चलायमान, अर्थतन्त्र मजबुत बनाउनुको निम्ति अर्थमन्त्री पनि त्यो विज्ञ हुनुपर्छ। र सँगसँगै राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गरेर भन्नुभयो तपाईँले, राष्ट्र ब्याङ्कको गभर्नर पनि त्यो हिसाबले हुनु। राष्ट्र ब्याङ्कको गभर्नर भनेको त मौद्रिक नीति, देशको मौद्रिक नीति बनाउने एउटा। तर दोषी त उहाँ मात्र देखियो अहिले हेर्दाखेरि, होइन? दोष थुपारी उहाँ माथि। अब यस्तो छ, यहाँनिर पनि मैले दुईवटा कुरा गर्छु राष्ट्र ब्याङ्क गभर्नर हटाउने। एउटा कुरा, राष्ट्र ब्याङ्कको गभर्नर हटाउनुभन्दा पनि पहिला सबभन्दा अर्थमन्त्रीको बारेमा टिका टिप्पणी आइरहेको थियो। अर्थमन्त्रीले चाहिँ अलिकति चाहिँ देशको अर्थतन्त्रलाई सुधार्न सक्नु भएन, बुझ्न सकेन कि उहाँ चाहिँ उहाँलाई आरोप के थियो भने हिजो चाहिँ दण्डकालीन अवस्थामा बन्दुक र बारुद पड्काएको मान्छे मौद्रिक के अरे चाहिँ तपाईँको मौद्रिक मामिलामा अर्थतन्त्रको भण्डारमा उहाँलाई छिराइदियो भने अर्थतन्त्र नै सुकाइदिनु भयो कि भन्ने आरोप पनि लागिरहेछ अर्थमन्त्रीलाई। त्यो पनि लागिरहेछ होइन, त्यो पनि उहाँलाई लागिरहेछ। अर्थमन्त्री भएन कि भन्ने समीक्षा भएको थियो, पनि त्यस्तै लागिरहेछ। हेर्नुहोस्, देशको अर्थतन्त्र एकदम खस्किँदै गएको छ, तरलताको अभाव छ। हेर्नुहोस्, सिङ्गो चाहिँ अब तपाईँको बैङ्कमा पैसा छैन होइन, अब व्यापारीले व्यापार गर्ने स्थिति सिद्धिन भएको छैन, बिजनेस व्यापारी ठुल्ठुला व्यापारी गरेर बैङ्कबाट चाहिँ चलान कर्जाहरू प्रभाव गर्न सकिरहेको छैन। यो स्थिति किन आइरहेछ भन्दाखेरि अर्थमन्त्री र गभर्नरकै हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब अर्थमन्त्रीले आफू चाहिँ पद सुरक्षित गर्नको लागि गभर्नरलाई तर्साउनु भनेको कुरा मलाई अलिकति के छ लाग्छ, के अरे एउटा जाने युक्तिसङ्गत छैन कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, फेरि दुईवटा घटना जोडेँ मैले। हिजो गठबन्धन कमजोर बन्ने हो कि भन्ने डरले प्रधान न्यायाधीशकै परमादेशबाट बनेको सरकारले उहाँलाई निलम्बित पार्यो। अहिले न्यायालय पनि अपाङ्ग जस्तै भएको छ। अर्थतन्त्र कमजोर भयो भन्ने बित्तिकै महाप्रसाद अधिकारी गभर्नरलाई बलिको बोको बनाएको छ। हेर्दाखेरि यो घटनाहरू एकपछि अर्को किन? यो त यही त मैले भने नि, प्रधान न्यायाधीशलाई जुन महाभियोग लगाएर जुन हिजो चाहिँ एउटा हटाइया छ, महाभियोग साबित गरेर देखाउनु पर्यो दलले। यदि उहाँलाई लगाएको महाभियोग सही छ भने 2/3 बहुमतबाट सिद्ध गरेर प्रधान न्यायाधीशले हटाइदिनुहोस्। तपाईँको लोकप्रिय टेलिभिजनबाट म आह्वान गर्न चाहन्छु सरकार र दललाई। यदि उहाँको चाहिँ 2-4 महिना अब्सेन्ट भएर आफ्नो अनुकूलको चाहिने सर्वोच्च अदालतमा आफ्नो अनुकूलको चाहिने फैसलाहरू चाहिँ आदेश गर्न सकिन्छ कि भन्ने वातावरण त्यो हो भने गम्भीर त्रुटि हो, धोकाधडी हो, न्यायालयमाथि धोकाधडी हो। त्यो उहाँलाई तकमा दिनु पनि खोजेको थियो भन्ने कुरा पनि बाहिर आएको थियो समाचारकै अगाडि प्रधान न्यायाधीशलाई। तर संवाद यता कता मोडिएपछि त्यो क्यान्सल भएको हो कि यस्तो छ, संवाद आयो।
अब यस्तो छ, अब यहाँ उहाँलाई निलम्बनमा पारिएको छ, अब तकमा दिनु राम्रो होइन भन्ने कुरा विषयवस्तु चाहिँ नैतिकताको पाठ पनि हो, नैतिकताको पाठ पनि सिक्नुपर्छ दलहरूले होइन। अर्को कुरा एउटा कुरा प्रधानले यसरी हटायो। अब अर्थमन्त्री के अरे राष्ट्रमैको गभर्नरलाई जुन अहिले अर्थतन्त्र एकदम गम्भीर सङ्कटमा परेको बेला गभर्नरलाई हटाएर मात्रै अर्थतन्त्र चाहिँ सबल हुने, नहटाए नभए देश खत्तम हुने भन्ने स्थिति छैन। बरु हटाउनै पर्छ भने अर्थमन्त्री हटाएर नयाँ अर्थमन्त्री ल्याइदिए भ्याल्थ्यो नि। अभिभावक त उहाँ हो, अभिभावक त उहाँ हो नि। नयाँ अर्थमन्त्री ल्याएर एउटा विज्ञ बरु त्यहाँ अहिले गैर संसद अर्थ मन्त्रालयमा ल्याउनु पर्थ्यो। गैर संसद विज्ञ अर्थशास्त्री राम्रो अर्थशास्त्री अर्थ मन्त्रालय आवश्यकता त्यहाँ थियो। अहिले विज्ञ व्यक्ति त्यहाँ थियो। तर यहाँ के छ कमजोर भएको रहेछ, के छ भने तपाईँको शान्ति प्रक्रियाको केही बाँकी कार्यभार बाहिर मेरो चाहिँ एउटा चाहिँ रियलिस्टिक चाहिँ एउटा चाहिँ विश्लेषण हो। यो एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको मुद्दा दलहरूसँग जोडिएको मुद्दा भएको हुनाले त्यो मुद्दालाई चाहिँ क्लिन चिट गर्नको लागि आफूलाई चाहिँ सबैलाई रिजाएर चाहिँ मन्त्री बनाएर उहाँले चाहिँ राम्रो काम गर्नु होला, हामीलाई चाहिँ क्लिन चिट दिनु होला भन्ने हिसाबले चाहिँ ल्याएको भने त्यो दुर्भाग्य हुन्छ भन्ने अघि मैले तपाईँबाट यही जवाब खोजेको थिएँ मैले। अघि जुन बन्दी कुन अवस्थामा चाहिँ संविधानले व्यक्तिलाई गैर सांसद भए पनि मन्त्री बनाउन सक्छ भनेर अहिलेको आवश्यकता बरु त्यो पाटोमा देखिन्छ कि भन्ने धेरैको चान्स पनि हुनसक्छ। होइन यस्तो छ, गैर संसदलाई मन्त्री बनाउनुपर्छ भन्ने अहिले देश अर्थतन्त्र चुल्लुमा डुबेको बेलामा अर्थतन्त्र एकदमै डुबिरहेको अवस्था छ। देशै एकदमै भनौँ त्यो श्रीलङ्का जस्तो स्थिति त छैन, तर पनि यो अर्थतन्त्र अलिकति चाहिँ अलिकति साँगुरिएको छ। त्यो साँगुरिएको अर्थतन्त्रलाई एकदम चाहिँ फलीभूत गराउन, एकदम चाहिँ चलायमान गर्नको निमित्त अहिले चाहिँ अर्थ मन्त्रालयमा अहिले चाहिँ अर्थमन्त्रीलाई हटाएर बाहिरबाट विज्ञ व्यक्ति ल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो होइन। तर के भइदियो भने पुरानो अर्थमन्त्री जसका कारणले अर्थतन्त्र अलिकति साँगुरो घेरामा छ भनेर आरोप लगाएको व्यक्ति बसिरहने, अनि त्यसपछि राष्ट्रमैको गभर्नरलाई हटाएर सबै कुरा ठिक छ भन्ने कुरामा म चाहिँ मेरो चाहिँ त्यसमा सोलिडारिटी छैन भन्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, अब कानुन मन्त्रीमा गैर संसद ल्याइदियो, कानुन मन्त्रीले आफ्नो हिसाबले काम गर्नु होला, उहाँलाई शुभकामना शुभेच्छा पनि छ होइन। देश एकातिर छ, काम कुरो एकातिर, कुम्रो माने ठिमीतिर भन्ने जुन नेपालको एउटा उखान छ, त्यही हिसाबको चाहिँ उखानले राज्य सञ्चालन प्रक्रिया त्यो भएको छ जस्तो मेरो चाहिँ विश्लेषण हो। फेरि पाठ परिवर्तन गरे हो, चुनावको माहौल दिन प्रतिदिन गाउँदेखि सहरसम्म चाहिँ चर्चा परिचर्चाको विषय बनिसकेको छ, गर्मागर्मी भएको छ। तर यसै बिचमा यता कता के संवाद सुनिन्छ भने फेरि चुनाव सर्छ। यो संवाद किन बढिरहेको छ? अब यस्तो छ, चुनाव किन सर्छ किन सर्न लागेको भन्ने कुरा कारणहरू पनि बाहिर आइरहेका छन्। के कारणहरू? चासो पक्कै पनि छ। चुनाव किन सर्ने? चुनाव त 6 महिनापछि चुनावको विषयमा पनि अस्ति स्थानीय तपाईँको चाहिँ संविधानको व्यवस्थामा के अरे चाहिँ अवधि सिद्धिएको 6 महिनापछि चाहिँ नयाँ निर्वाचन गर्न सक्ने भन्ने संविधान व्यवस्था छ। यो संवाद चलेकै हो। निर्वाचन नियमावली अन्तर्गत चाहिँ अर्को परिपाटी छ भन्ने हिसाबले चाहिँ विभिन्न दिग्गज विद्वान विशेषज्ञहरू विद्वान चाहिँ कानुनविदहरूको चाहिँ राय सल्लाह अनुसार चाहिँ अब चुनाव त घोषणा गरिसक्यो। अब यो चुनावलाई चाहिँ किन सार्नुपर्छ, किन चुनाव घोषणा गर्यो भन्ने कुरामा चासो राख्नु स्वाभाविक कुरा हो। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि धेरै खर्च भइसक्यो, अर्थतन्त्र कमजोर बनेको अवस्था, देश अर्थतन्त्र एकदमै चुल्लुमा डुबेको अवस्था छ, निर्वाचनलाई पनि छुट्याउन पैसा छैन भन्ने हिसाबले चुनाव सारेको हो भने सार्ने 3 तहको चुनाव एकैचोटि गर्ने भन्ने हिसाब हो भने पनि राष्ट्रिय सहमति अनुसार गर्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा के छ भने अब विप्लव माओवादीलाई पनि जुन हिंसा हत्याको राजनीति गर्ने एउटा समूहलाई त शान्ति प्रक्रियामा ल्याएर अर्को शान्ति प्रक्रिया टुङ्गिएको छैन। मैले बारम्बार भनिरहेको छु, एउटा शान्ति प्रक्रिया हिजो नेकपा माओवादीले शान्ति प्रक्रियामा ल्याएर आज त्यो 12 बुद्धे समझदारीको जगबाट मुलुक यहाँसम्म चलिरहेको छ। त्यो शान्ति प्रक्रिया त टुङ्गिएको छैन। लगभग केपी शर्मा ओलीको सरकारको पालामा विप्लव माओवादीलाई पनि 3 बुद्धे सहमति गरेर शान्ति प्रक्रियामा ल्याएकै हो। अब त्यो विप्लव माओवादीलाई बरु चुनाव योगदानमा सार्न सकिन्छ भने दलले बन्दिनु पर्यो। विप्लव माओवादी किरण माओवादी लगायत सबैलाई यो चाहिँ स्थानीय निर्वाचनमा भाग ल्याउने वातावरण सिर्जना गर्नको लागि चाहिँ पनि केही संविधानमा अब्स्ट्याकल छन् तिनलाई करेक्सन गरेर अथवा अध्यादेश मार्फत अथवा चाहिँ राष्ट्रिय सहमति मार्फत सच्याएर विप्लव माओवादी अरूमा सबैलाई चाहिँ के अरे चाहिँ चुनावमा भाग लिने वातावरण बनाउनको लागि चाहिँ चुनाव सार्ने हो भने त्यसमा कन्जुसाइ गर्नु हुँदैन। सरकार र राजनीतिक दलले कन्जुसाइ गर्नु हुँदैन। म तपाईँलाई कदापि हुँदैन भने यो लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु। विप्लव माओवादी र किरण माओवादीलाई पनि राजनीतिक मूल फ्रन्टमा ल्याएर
निर्वाचन आयोगमा उहाँका निर्वाचन आयोगमा के अरे पार्टी दर्ता गर्ने केही समय होला, केही टाइम लाग्ला, त्यो सबै टाइम दिएर निर्वाचनलाई पर सारेर भए पनि उहाँलाई चाहिँ निर्वाचनमा सहभागी गराएर चुनावमा जानुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको सम्माननीय प्रधानमन्त्रीको पनि ध्येय पनि के हुनुपर्छ भने हिजो तराईमा आगो जलिरहेको त्यो संविधान मान्दैनौँ भने चुनाव बहिष्कार गरेको समूह थियो, त्यो समूहलाई पनि चुनाव सारेर पनि उहाँलाई मूल ट्र्याकमा ल्याएर चुनावमा भाग लिने वातावरण बनाउनु भयो। र अहिलेको प्रधानमन्त्रीलाई पनि यो अवसर हो। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीलाई स्थानीय चुनावमा विप्लव माओवादी र चाहिँ वैद्य माओवादीलाई पनि चुनावमा भाग लिने वातावरण बनाएर चुनाव सारेर भए पनि उहाँले वातावरण उहाँले चुनावमा भाग लिने हिसाबको चाहिँ चुनावी प्रक्रिया अगाडि बढायो भने सबैभन्दा राम्रो परिस्थिति सिर्जना हुन्छ कि भन्ने मेरो चाहिँ विश्लेषण हो। त्यसपछि चुनाव सर्छ। अब यस्तो छ, म सर्छ कि सर्दैन भन्ने कुरा ठोक्वा गर्न चाहँदैन। नेतृत्वले नै त्यो संवाद गरिरहेका छन्। म सर्छ कि सुन्नु न, सर्छ कि सर्दैन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेत्र विक्रमको नाममा चाहिँ चुनाव सार्दैछन् भन्ने उहाँले पनि अभिव्यक्ति दिनुभएको छ। त्यो नेताले पनि संवाद गरिरहेका छन्। यदि केपी शर्मा ओलीले त्यो भन्नुभएको भने गलत हो। हिजो उहाँकै सरकारको पालामा उहाँले शान्ति प्रक्रिया 3 बुँदे सहमति गराउनु भयो होइन विप्लव माओवादीलाई केपी शर्मा ओलीले। अहिले उहाँले चुनावमा भाग लिने वातावरण बनाइदिनुहोस् भनेर उहाँलाई चाहिँ विप्लव माओवादी लगाएर रिक्वेस्ट गर्दाखेरि उहाँले त्यो फन्डा हान्दै हिँड्ने हो। उहाँलाई कहिलेसम्म यो नेपालको चाहिँ संविधानभन्दा बाहिर राखिरहने विप्लव माओवादी र वैद्य माओवादीलाई संविधानको भित्र ल्याएर उहाँलाई दल दर्ता गर्ने समय दिएर उहाँले पनि चुनावमा भाग लिने वातावरण बनाउँदै गर्ने परिस्थिति सिर्जना गर्ने हो भने अनि चाहिँ केपी शर्मा ओलीलाई के को टाउको दुखाइ हो? म केपी शर्मा ओलीलाई पनि गम्भीर चाहिँ प्रश्न गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत। हो, उहाँ तपाईँले संसद विघटन गर्नुभएको थियो, पुनर्स्थापना भयो, संसद भएको छ, तपाईँका कारणले संसद पनि बन्दगी बनाउनु भएको छ। त्यो पनि तपाईँले एउटा जोकर ताल गरिरहनु भएको छ। नेकपा एमाले चाहिँ संसदलाई बन्दगी बनाउनु काम त्यो जोकर ताल हो। परिस्थिति भिन्न आयो। अब अहिले विप्लव माओवादी चुनावमा भाग लिन्छु, हामीले चुनाव सार्ने वातावरण बनाइदिनु पऱ्यो, चुनावमा भाग लिने वातावरण बनाइदिनु पऱ्यो, चुनाव सार्नु पऱ्यो भन्दै गर्दाखेरि यो लोकतन्त्रलाई गम्भीर असर गर्ने खेल हो। यसमा हुँदैन भनेर तर्सिने काम गर्ने हो भने त्यो गम्भीर चाहिँ एउटा भुल हुनेछ, दललाई गम्भीर भुल हुनेछ भन्ने म तपाईँको लोकप्रिय टेलिभिजनबाट यो आह्वान गर्न चाहन्छु र विप्लव माओवादीलाई पनि चुनावमा भाग लिने वातावरण बनाउनको लागि सरकार राजनीति दललाई गम्भीर आह्वान गर्न चाहन्छु। त्यसो भए उहाँलाई समेट्नुपर्छ। यदि उहाँलाई नसमेटेर लिएर जाने हो भने राजनीतिक दललाई दलले गम्भीर धोखाधडी दिएको ठहरिनेछ, मेरो चाहिँ एउटा विश्लेषण हो। यदि चाहिँ हिंसा हत्याको राजनीति छोडेर शान्ति प्रक्रियामा आइसकेको चाहिँ पार्टीलाई निर्वाचनमा भाग लिने वातावरण बनाउन सक्दैन भने कस्तो निष्ठुरी राजनीतिक दल हुन्, कस्तो निष्ठुरी सरकार हो यो। सरकारले डिसिसन लिनुपर्छ। सामान्य प्रधानमन्त्रीलाई म आज नयाँ वर्षको चाहिँ सुरुवातमा म गम्भीर चाहिँ एउटा चाहिँ अनुनय विनय गर्न चाहन्छु। तपाईँको गम्भीर कङ्क्रिट एउटा डिसिजन लिनुहोस्। विप्लव माओवादीलाई चाहिँ स्थानीय चुनावमा भाग लिने वातावरण बनाउनको निमित्त तपाईँले कङ्क्रिट डिसिजन लिनुहोस्। पुष्पकमल दाहाललाई आह्वान गर्न चाहन्छु, माधव कुमार नेपाललाई पनि आह्वान गर्न चाहन्छु। बाटो बिराएर मूल ट्र्याकमा आउँछु र चुनावी वातावरणमा मलाई मिलाइदिनु पर्यो भन्ने दललाई होइन, चुनावी प्रक्रियामा आउनु हुँदैन भनेर जबरजस्ती तरिकाले चाहिँ यो चुनावमा होमेर उहाँलाई चाहिँ बाहिर राखेर चुनाव गर्नु भनेको त्यो सम्भावना तपाईँले देख्नु भएको छ? अहिले गम्भीर धोखाधडी हुनेछ जस्तो लाग्छ मलाई। सम्भावना छ। कसरी छ? अब चुनावको लागि केही दिन मात्रै बाँकी छ। असम्भव भने राजनीतिमा असम्भव भनेको राजनीति निर्णय हो। राजनीति निर्णय गरेर संविधानमा केही अब्स्ट्याकल छ भने कानुनविदहरू छन् नि, कानुन मन्त्री कानुन विज्ञ हुनुहुन्छ, अहिले विज्ञ भनेर ल्याएको उहाँहरूसँग सल्लाह लिनुहोस्। अरू विज्ञहरूसँग सरकारका चाहिँ कानुनी सल्लाहकारहरू छन्, विभिन्न पार्टीका चाहिँ विज्ञ कानुनी सल्लाहकार छन्। सल्लाह लिएर विप्लव माओवादीलाई पनि चुनावमा भाग लिने वातावरण कसरी बनाउने भन्नेतिर चाहिँ उ गर्नु पर्यो। अनि चाहिँ कामपुर एकातिर कुम्लुमा ठिमीतिर गर्ने बाटो बिराएको समूहहरू लोकतान्त्रिक व्यवस्थामा आउँछु र चुनावमा भाग लिन्छु भन्ने समूहलाई चाहिँ तिरस्कृत गर्दै जाने, राज्यको सम्पत्ति राज्यको कोषबाट दुहुने के अरे जाने ब्रह्मलुट गर्नको निम्ति विभिन्न बाहनामा राजनीतिक दलका सिफारिसमा चाहिँ कार्यकर्ता भर्ती केन्द्र गरिरहने, यो उल्टो बाटोबाट कहिलेसम्म चल्ने यो मुलुक? सुल्टो बाटो चल्नको लागि म सामान्य प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा आदरणीय सबै पार्टीका राष्ट्रिय दलका नेतालाई पनि गम्भीर आह्वान गर्न चाहन्छु, तपाईँहरू चाहिँ सही बाटोमा चल्नुहोस्। नेपाली जनताको प्रतिनिधित्व गरेको ठहरिन्छ, होइन भने आफ्नो स्वार्थ सिद्ध गर्नको लागि विभिन्न बाहना उपबाहनामा मुलुकलाई बन्दगी बनाएर असफल राष्ट्र बनाउनेतिर तपाईँ लाग्नुभयो भने तपाईँलाई नेपाली जनताले सराप्नेछ भन्ने म यसै प्रश्न गर्न चाहन्छु।
तपाईँ यो अनुरोध गर्दै हुनुहुन्छ कि अहिलेको यथार्थ घटना चुनाव सार्दैछन् नेताहरूले त्यो बोल्दै हुनुहुन्छ? अब चुनाव सार्ने यहाँ दुईवटा कुरा छ। हेर्नुहोस्, चुनाव सार्नुपर्छ भन्नेको लागि माधव नेपाल र प्रचण्डको पार्टीलाई समय चाहिएको छ, त्यही भएर चुनाव सार्न खोजिरहेछन् भन्ने कुरा केपी शर्मा ओलीले आरोप लगाइरहनु भएको छ। त्यो मिथ्या आरोप हो। केही यथार्थता होला। माधव नेपालको पार्टी साँगुरोमा छ, उसलाई चाहिँ समय भयो भने सङ्गठन गर्ला, केही यथार्थता पनि होला, तर उहाँको आरोप मिथ्या हो। समय त अर्को छ नि, अर्थतन्त्रको एकातिर जाने धराशयी भएको यथार्थ खर्च धान्ने कि नधान्ने भन्ने कुरा एकातिर छ। अर्कोतिर चाहिँ तपाईँको चाहिँ विप्लव माओवादी जस्तो उहाँले आफैले शान्ति प्रक्रियामा ल्याएको पार्टीलाई चुनावमा भाग लिनुपर्ने स्थिति छ भने चुनावलाई सारेर गठबन्धनमा आफै धराएको छ। हेर्नुहोस्, गठबन्धन स्थानीय तल्लो तहदेखि माथिल्लो तहसम्म गठबन्धन कसरी बनाउने भन्ने कुरा विभिन्न चरणमा राजनीतिक दलका नेताहरूसँग मिटिङ, गोष्ठी, सेमिनार भइरहेका छन्। मिलिसकेको देखिँदैन, लक्षण देखिरहेको छैन भने सबै कुरालाई चाहिँ होलिस्टिक रूपमा चाहिँ सबै कुरालाई चाहिँ मिलाएर व्यवस्थापन गरेर अगाडि जान सकेर विप्लव माओवादी सहितको चाहिने चुनावमा सहभागी बनाउने वातावरण सिर्जना गरेर अगाडि जाने हो भने मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ सही ट्र्याकमा राज्य र राजनीतिक दल जान्ने वातावरण बनेको हो कि भन्ने ठहर छ। होइन, आफ्नै हिसाबले चाहिँ उहाँले जानुभयो भने एउटा समयलाई बाहिर राख्दाखेरि कालान्तरमा भोलि त्यसले चाहिँ के परिणाम ल्याउँछ भन्ने कुरा मैले भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई। तर तपाईँले यो संवाद गरे पनि देशको सबै राजनीतिक दलहरू चुनावमा हुमिसक्नु भएको छ। 1 गते तपाईँले सुन्नुभयो होला, सबैले शुभकामना पनि दिनुभएको छ। प्रधानमन्त्रीदेखि लगायत सबैले शुभकामना दिनुभएको छ। अब यो अवस्थामा चुनाव सर्छ भन्ने कसरी कल्पना गर्ने? भने यस्तो छ, अब मैले तपाईँलाई भने नि चुनावमा देश हुमिसकेको छ, सारा देशको सबै सम्पत्ति सबै चाहिँ धेरै खर्च भइसकेको छ, धेरै चाहिँ ध्यान केन्द्रित चाहिँ चुनावमै छ भन्ने कुरामा कुनै दुविधा छैन। कहिलेसम्म देशलाई चाहिँ चुनावकै कारणले चाहिँ अल्झाइराख्ने? समयमा चुनाव हुनुपर्छ। समयमा त हुनुपर्छ। समयमा चुनाव हुनको लागि त तपाईँको वैशाख 30 गते चुनाव घोषणा गरिएको छ। त्यो वैशाख 30 गते चुनाव भएन भने देश के चाहिँ अधोगतिमा जान्छ भन्ने कुनै ग्यारेन्टी छ र भने? त्यो तपाईँको चाहिँ मङ्सिरमा चुनाव सारेर 3 तहको निर्वाचन एकैचोटि गर्नु पनि सकिन्छ नि। संयन्त्र हामीसँग कमजोर छ भन्ने पनि संवाद चलिरहेको छ। 3वटै चुनाव नेपालले गर्न सक्दैन, त्यो संयन्त्र छैन हामीसँग, कमजोर संयन्त्रमा हामी गर्न सक्दैनौँ। हिजो के अरे जाने सङ्घ र प्रदेशको चुनाव सँगै गरे आयो नि त, अनि स्थानीय चुनाव त्यसैमा जोडेर गर्दाखेरि खर्च पनि कम हुन्छ, त्यो गर्न सक्ने वातावरण बन्छ नि त। त्यो संयन्त्र कमजोर छ। संयन्त्र कमजोर छ, संयन्त्र बनाउनु पऱ्यो नि। संयन्त्र त हामी ठुल्ठुला सपनाहरू देखाउँछौँ, ठुल्ठुला सपना देखाउँछौँ, त्यो संयन्त्र मेकानिजम बनाउनु पऱ्यो राज्यले, होइन? या त्यो गर्न सकेन भने यही स्थानीय घोषणा गरेको चुनावमा अलिकति केही पर सारेर भए पनि विप्लव माओवादीले पनि इन गरौँ, राम्रो होला, देशको लागि राम्रो, राष्ट्रको लागि राम्रो, सबै नेपाली जनताको लागि राम्रो होला। राम्रो गर्ने चुनाव, परिणाममुखी शान्तिमुखी चुनावलाई जाने गर्न सक्यो भने राम्रो होला कि एउटा समूहलाई बाहिर राखेर हामीले चाहिँ चुनाव गऱ्यौँ भने भोलि त्यो बाहिर बस्ने समूहले पनि भोलि सधैँ त्यसप्रति खबरदारी गरिरहने स्थिति सिर्जना भयो भने अनि हामीले चाहिँ कल्पना गरेका आकाङ्क्षाहरू, मनका आकाङ्क्षाहरू कहिले पुरा गर्न सक्छौँ? त्यो भएको हुनाले राजनीतिक दल गम्भीर हुनु जरुरी देख्दछु म। त्यसो भए अहिलेको राजनीति कतातिर गइरहेको छ? 30 गते चुनाव गर्ने पक्षमा छ कि यता कता अल्झिएर अब चुनाव सार्ने पक्षमा छ? अब देश अहिले लेटेस्ट अहिलेको राजनीतिकलाई हेर्ने हो भने मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, राजनीतिक दलको गिद्धदेशी चुनावै छ, चुनावैमा छ। तपाईँ बोलेको संवाद पनि यता कता चलिरहेको छ, सुनेकै छ। अब एकातिर चाहिँ कस्तो छ भने अर्थतन्त्र हेर्ने हो भने एकदमै अलिकति कमजोर अवस्थाको छ। अर्कोतिर तपाईँ चाहिँ हेर्दै जानुहुन्छ भने विभिन्न शक्ति केन्द्रहरू यो नेपालको राजनीति, नेपालको स्थानीय चुनाव, नेपालको यो गठबन्धन दल प्रति चनाखो भएर हेरिरहेको स्थिति पनि छ, होइन? त्यसो भएको हुनाले भर्खरै अस्ति तपाईँको चाहिँ एमसिसी पनि पास भएको छ। त्यसपछि बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा पनि आइरहेको छ। अब तपाईँको चाहिँ अमेरिकाले चाहिँ अनुदानमा सहयोग गर्यो, अब चीनले पनि बेल्ट एन्ड रोड इनिसिएटिभबाट अनुदानमै दिनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले पनि राखिसक्नु भएको छ। चीनको विदेश मन्त्री नेपालमा भ्रमण आउनु भएको थियो, उहाँसँग त्यही कुरा राख्नु भएको जस्तो लाग्छ मलाई। त्यसै गरेर इन्डिया भ्रमण जानुभयो सम्माननीय प्रधानमन्त्री, इन्डियामा उहाँको भ्रमणले पनि राम्रै सङ्केतको चाहिँ उदाहरण आएको छ, हेर्नुहोस्, होइन? त्यो भएको हुनाले एकातिर वैदेशिक सम्बन्ध पनि सुध्रिने वातावरणतिर पनि गइरहेको छ। अर्थतन्त्र चाहिँ राम्रो स्थितिमा पनि गइरहेको छ,
अनि ढङ्ग पुगाएन भने नराम्रो स्थिति पनि जान सक्छ भन्ने मेरो चाहिँ समीक्षा चाहिँ हो नेपालको राजनीति। त्यसो भए 30 गते चुनाव हुन्छ कि हुँदैन, के हुन्छ? अब हेर्नुहोस्, मैले चाहिँ तपाईँले अध्ययन गरेको नेपालको राजनीति, मैले अध्ययन गरेको नेपालको राजनीति मैले भन्दै गर्ने हो भने तपाईँलाई, सरकारले चुनावको घोषणा गर्यो, दलहरूले चुनावप्रति एकदम चुनावी अभियानमा लागिरहेका छन्। चुनाव हुनैपर्छ। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सुन्दरता भनेको चुनावै हो। आवधिक निर्वाचन हो, चुनावै हो। चुनाव मार्फत जनप्रतिनिधिले आफ्नो स्वतन्त्र अभिमत प्रकट गर्नु पाउने उनको नैसर्गिक अधिकार पनि हो। चुनाव हुनैपर्छ। तर चुनाव कस्तो हुनुपर्छ भन्दाखेरि विद्रोह गर्ने समूह जुन विप्लव माओवादी छन् उसलाई पनि लिएर जाने चुनाव गरेको भए मूलधारमा ल्याएर उहाँलाई चाहिँ चुनाव हाल्ने वातावरण भयो भने राम्रो, एकदमै राम्रो हुन्थ्यो भन्ने हो मेरो विश्लेषण। यदि उहाँलाई बाहिर राखेर चुनाव गर्ने हो भने भोलि केही चाहिँ नि अप्ठ्यारो स्थिति सिर्जना हुनु छ कि भन्ने चाहिँ मेरो चाहिँ शङ्का चाहिँ हो। अब तपाईँले के जोड्यो भने अहिले संवाद, चर्का भाषणहरू कुनै पनि पार्टीले म कमजोर छैन भन्ने कसैले पनि बोलेका छैनन्। बरु आफू राम्रो हो भनेर अरूलाई चाहिँ नि कोट्याउँदै गाली गर्ने परम्परा अहिले पनि यथावत देखेको छ। ठ्याक्कै तपाईँको नजरमा हेर्दाखेरि कुन पार्टीको बढी प्रभावकारी होला अहिले हेर्दाखेरि? अब मैले यो राजनीतिक वृत्तमा मैले भन्ने हो भने अब सबै पार्टीहरूले आफ्नो चुनावी अभियान लागेका छन्। रुलिङ पार्टी अहिले तपाईँको चाहिँ 3-4-5वटा पार्टी रुलिङ पार्टीमा छन्। रुलिङ पार्टीमा पनि अब नेपाली कङ्ग्रेसले आफूलाई अब यो निर्वाचनमा हामीले बहुमत ल्याउँछु भनेर नेपाली काङ्ग्रेसका कार्यकर्ता गाउँ बस्तीमा सङ्गठन अभियानमा लागिरहनु भएको छ। त्यसै गरेर तपाईँको चाहिँ नि नेकपा माओवादी पनि आफ्नो अभियानमा देशैभरि लागिरहेको छ। त्यसै गरेर माधव कुमार नेपालको चाहिँ समाजवादी पार्टी, नेकपा समाजवादी पार्टी पनि गाउँ बस्तीमा सङ्गठन विस्तारमा लागिरहेको छ। मधेसवादी दल, सबै दलहरू लागिरहेछन्। अब एकातिर तपाईँको चाहिने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि आफूलाई सशक्त रूपमा कुनै पनि हालतमा चुनाव रोकिनु हुँदैन, हामी बहुमत ल्याएर आउँछु भन्ने उहाँले त्यो दम्ब देखाएर उहाँ पनि गरिरहनु भएको छ। एकातिर चाहिने दलहरूले चाहिँ 30-29 वर्षको शासन शैलीको कारणले नेपाल देश अधोगतिमा गइरहेको छ। यिनीहरूको विकल्प हामी नै हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी लेनदेनको ग्रुप पनि चुनावी प्रतिस्पर्धामा सशक्त रूपमा आइरहेको छ। हेर्नुहोस्, त्यो जनता जनार्दनले त्यसको भाग्यरेखाको निर्धारण जनता जनार्दनले गर्ने हो। म यो दलको यति छ, ऊ दलको यति छ भनेर भन्न सक्दैन, तपाईँको मिडियाबाट भन्न चाहँदैन। सबै दलहरू आफ्नो ठाउँमा बलै छन्, तर त्यसको फैसला जनता जनार्दनले गर्नेछन् भन्ने मेरो चाहिँ ठोक्पा चाहिँ हो। अब सत्ता गठबन्धनको बहस गरौँ। यता कता सत्ता गठबन्धन बन्छ पनि भन्ने बहस चलिरहेको छ। अझ भित्रभित्रै खटपट पनि छ। हेर्दाखेरि यसको प्रभाव कसरी अगाडि रहला र कसरी अगाडि बढ्ला? अब हेर्नुहोस्, यस्तो छ, अब सामान्य प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एउटा ध्येय के हो भने यो गठबन्धनलाई जोगाइरहनुपर्छ भन्ने हो। सत्य नै भन्ने हो भने उहाँ राजनीतिक गरिरहनु भएको छ। राजनीतिक खेलाडी हो, राजनीतिक कर्मी हो, कुशल खेलाडी हो। देश विदेश स्वदेश सबै सङ्गठेर व्यवस्थापन गरेर लैजान सक्ने एउटा खुबी भएको राजनेता हो कि। तर काङ्ग्रेसभित्रै एउटा पङ्क्तिको साथ छैन उहाँलाई। एउटा चाहिँ राजनेता शेरबहादुर देउवा हो। उहाँले के गरिरहनु भएको छ भन्दाखेरि माधव कुमार नेपाल र प्रचण्डलाई सँगै लिएर जाँदाखेरि एकातिर राइजिङ हुँदै गइरहेको नेकपा एमालेलाई कमजोर बनाएर नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टीको रूपमा स्थापित हुन्छ भन्ने उहाँको राजनीति हो उहाँको। त्यसपछि काङ्ग्रेसको लागि अवसर हो, यो एकदम अवसर हो। त्यो काङ्ग्रेसको लागि अवसर पनि हो। विप्लव तपाईँको अब इभन विप्लव माओवादी ल्याएर चुनाव गरे पनि झनै राम्रो हुन्छ जस्तो भन्ने मेरो चाहिँ ठोक्वा हो। अब पुष्पकमल दाहाल र तपाईँको माधव कुमार नेपाल र अरू गठबन्धन सँगै लिएर जाने हो भने नेकपा एमाले कमजोर भएर जान्छ। अहिलेको सरस्वती हेर्ने हो भने मैले क्लियर विश्लेषण ठोक्का गर्ने हो भने अरू दल पनि अब बलै छन्, तर अहिलेको प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस एमाले नै हो। अब माधव नेपाल र प्रचण्डलाई सँगै गठबन्धन लिएर अगाडि जाने हो भने अनि केपी शर्मा ओलीको नेकपा एमाले कमजोर भएर जान्छ, नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी बन्छ भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीको पार्टी नेपाली काङ्ग्रेस अगाडि गएको हुनसक्छ जस्तो मेरो चाहिँ अनुमान हो पनि त्यही हो। तर नेपाली एमालेको बुझाइ के रहेछ भने जोसुकै पार्टी मिल्यो भने पनि नेकपा एमाले भनेको नेपाली जनताले मन पराएको पार्टी हो। त्यो बुझाइले कसरी हेर्नु भएको छ? अब त्यो चाहिँ केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले मैले एज अ राजनीति विश्लेषकको हिसाबले मैले कुनै पार्टीलाई राम्रो कुनै पार्टीलाई नराम्रो भने राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नै पर्छ, मेरो एउटा नैतिक दायित्व पनि हो होइन। अब नेपालमा कम्युनिस्ट पार्टीहरूको बारेमा म भन्न चाहन्छु। नेपालका कम्युनिस्ट पार्टीहरू आफ्नै कुबुद्धिका कारणले कम्युनिस्टहरू तितरभित्र भएको स्थिति हो यो। अहिले केपी ओलीको सरकार हुन्थ्यो, चुनाव गराउने बेलाको सरकार हुन्थ्यो। अहिले 5 वर्ष उहाँलाई म्यान्डेट होइन,
नेपाली जनताले 2/3 सरकार दिएन उहाँलाई। अहिलेसम्म उहाँको सबै पालिकामा उहाँको बहुमत छ, सबै प्रदेशमा उहाँको सरकार छ, केन्द्रमा उहाँकै सरकार हुन्थेन। के कारणले गर्दाखेरि आज कम्युनिस्ट छिया परेर यो गतिमा गयो भन्ने कुरा केपी शर्मा ओलीले समीक्षा गर्नु पर्यो कि परेन? केपी शर्मा ओलीको पछि लाग्ने पार्टीका कार्यकर्ताहरूलाई पनि म गम्भीर आह्वान गर्न चाहन्छु तपाईँको मिडियाबाट। हिजो तपाईँले कम्युनिस्ट पार्टीलाई बहुमत दिएर 2/3 को सरकार नजिक बनाएर अगाडि जानुभयो होइन, सरकार चलाउने अवधारणा दिनुभयो होइन। अब अन्तिममा कसका कारणले कम्युनिस्ट सरकार धराशायी भएर अहिले के हुँदैछ भन्ने कुराको चाहिँ अहिले जनताले समीक्षा गर्नेछन् भन्ने मेरो चाहिँ ठोकुवा हो। अब अन्तिममा स्थानीय तहको चुनावलाई कसरी सफल चुनावको रूपमा चाहिँ स्थापित गर्न सक्छौँ? अन्तिममा स्थानीय चुनावमा सबै राष्ट्रिय राजनीतिक दलहरू यो चुनावको मामलामा इभन मैले विप्लवलाई पनि जोड्नुपर्छ, विप्लवलाई पनि इन गर्नुपर्छ होइन। यो स्थानीय निर्वाचन सफलीभूत गर्नको निमित्त, शान्ति र सौहार्दपूर्ण तरिकाले स्थानीय निर्वाचन सम्पन्न गर्नको निमित्त सबै राष्ट्रिय राजनीतिक दलहरूको चाहिँ विल पावर, गुडविल, सबै दलहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमति र सहकारी एकताको भावनाबाट हस्त मिलाएर सबै तबकामा राजनीतिमा प्रतिस्पर्धा हो। हेर्नुहोस्, हार्ने जित्ने स्वाभाविक कुरा हो। हार्नेले चाहिँ नि जित्नेलाई सहयोग गर्नुपर्छ, जित्नेले हार्नेलाई सहयोग गर्नुपर्छ, यो स्वाभाविक कुरा प्रक्रिया हो। हेर्नुहोस्, एउटाले जित्छ एउटाले हार्छ। सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले चुनावमा भाग लिने वातावरण सरकारले बनाओस्। राजनीतिक दल त्यो हिसाबले चुनावमा वातावरणमा जाउन् होइन। दलले कसैले बहुमत ल्याउला, कसैले कम ल्याउला, कसैले आफ्नो चाहिँ एउटा चाहिँ ऊ हो, यो आफ्नो एउटा धर्म हो। त्यो भएको हुनाले चुनावी प्रक्रियामा सबै हुमौँ, सबै जनताहरू स्थानीय चुनावलाई सफल बनाउनको निमित्त होसमा हस्ते मिलाएर सहमति र सहकारी एकताको भावनाबाट अगाडि जाउँ र देशको अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त अर्थतन्त्रका सूचकलाई पनि ख्याल गरेर अगाडि जाउँ होइन। त्यो भएको हुनाले अनि मात्रै यो स्थानीय चुनाव सफलीभूत हुने वातावरण अग्रसर हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ हो। र सबै नेपाली जनतालाई नयाँ वर्षको मङ्गलमय शुभकामना दिँदै तपाईँको चाहिँ स्थानीय चुनावलाई सम्पन्न गर्नको निमित्त सबै राजनीतिक दलको इच्छा शक्तिमा अब्बलता आओस् भन्ने म शुभकामना दिन चाहन्छु। तपाईँले भने जस्तै सबै पार्टीको सहभागिताको सुनिश्चितता सरकारले गर्न सक्नुपर्छ। सबैले हातमा हात मिलाएर यो चुनावलाई सफल पार्नुपर्छ भन्दै यो संवादको लागि जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। तपाईँले पनि स्थानीय चुनाव र समसामयिक राजनीतिक विषयको बारेमा मेरा केही कुराहरू राख्ने अवसर तपाईँको टेलिभिजनमा दिनुभएकोमा तपाईँ लगायत तपाईँको परिवारलाई धन्यवाद दिँदै माउन्टेन टेलिभिजन परिवार र समग्र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नयाँ वर्षको मङ्गलमय शुभकामना। धन्यवाद, नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, यो चुनावमा सबै पार्टीहरूलाई सरकारले समेट्न सक्नुपर्छ। त्यसगरी अर्थतन्त्र कमजोर बनेको छ, यसमा सबै चुनाव हुनुपर्ने आवश्यकता देखिन्छ। आज हामीले राजनीतिक राजदूत सिफारिस लगायत गैर सांसद मन्त्री बन्ने विषय लगायतका विषयमा संवाद गऱ्यौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। भोलि पनि विशेष संवाद गर्ने बातसहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।